हेलो गाइस, सनराइज बैंकले भ्याकेन्सी निकालेको छ। यो भ्याकेन्सी के हो यसको बारेमा तपाईलाई बताउन गएको छु। सनराइज बैंकले भ्याकेन्सी निकालेको छ र यो भ्याकेन्सीको डेट मात्र अब 2 दिन रहेको छ। तपाई यदि भर्न चाहनुहुन्छ कसरी अप्लाई गर्ने सम्पूर्ण तपाईलाई प्रोसेस म आज सिकाउन गएको छु। तपाई यदि भर्न चाहनुहुन्छ भने तपाईलाई एसएलसी को तपाईको सर्टिफिकेट र प्लस 2 मा हुनुहुन्छ भने प्लस 2 को सर्टिफिकेट, यदि तपाई ब्याचलर मा हुनुहुन्छ भने तपाईलाई ब्याचलर को सर्टिफिकेट आवश्यकता हुन्छ। यसको साथसाथै तपाईलाई नागरिकताको फोटोकपी चाहिने गर्छ। तपाईलाई त्यसपछि तपाईलाई दुई प्रति फोटो चाहिन्छ र यसको साथसाथै पनि तपाईको सीभी हुनुपर्ने हुन्छ। यति चीज तपाईसँग छ भने तपाईले यो भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ र यो भ्याकेन्सी तपाईले अप्लाई गर्नका लागि तपाईले प्लस 2 लेभलको लागि, एसएलसी को लेभलको लागि, ब्याचलर लेभलका लागि तीनटै पदमा खोलेको छ। तपाईले यदि प्लस 2 गर्नु भएको छ, एसएलसी गर्नु भएको छ भने तपाईको लागि 15 वटा सिट छ र त्यो भन्दा माथि तपाईले एउटा अझै 3 टा सिट छ, त्यो भन्दा माथि अझै 3 टा सिट छ। यदि तपाईले पनि अप्लाई गर्न चाहनुहुन्छ, यदि तपाईले कुनै फ्याकल्टी यदि पढ्नु भएको छ, यदि तपाईले सनराइज बैंकमा तपाईले यदि भ्याकेन्सी अप्लाई गर्न चाहनुहुन्छ भने आउनुस्, म तपाईले यो भ्याकेन्सी कसरी अप्लाई गर्न सकिन्छ मोबाइलबाटै सिकाउन गइरहेको छु। आउनुस् र भिडियोमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गरेर जानु होला। सब्स्क्राइब गर्नका साथसाथै बेल आइकन दबाइदिनु होला। आउनुस् म भिडियो सुरु गर्न गइरहेको। सनराइज बैंकको यो भ्याकेन्सी अप्लाई गर्नका लागि तपाई आफ्नो मोबाइलमा रहेको गुगल क्रोममा जानु होला र गुगल क्रोममा तपाई जानुहुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यसमा टाइप गर्नु होला। यदि तपाईले सनराइज बैंक भ्याकेन्सी तपाई टाइप गर्न सक्नुहुन्छ वा तपाईले सनराइज बैंकै टाइप गर्नु होला। यदि तपाईँ टाइप गर्नुहुन्छ भने तपाईँले म सनराइज बैंक भ्याकेन्सी टाइप गर्न गइरहेको छु। टाइप गर्नुहुन्छ भने तपाईँलाई यहाँ सनराइज बैंकको तपाईँको यहाँ अफिसियल वेबसाइट आउने गर्छ र तपाईँले यसमा सिम्पली क्लिक गर्नुहोला र सनराइज बैंकको अफिसियल वेबसाइटमा तपाईँ क्लिक गर्नुहुन्छ भने अब तपाईँ हेर्न सक्नुहुन्छ। यसको अफिसियल वेबसाइट खोलिसकेको छ। अब तपाईँलाई यहाँ हेर्नुपर्ने हुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण डिटेल। तपाईँ सनराइज बैंकको यहाँ आइसकेको छ। तपाईँले सिम्पली तपाईँले यहाँ तल जानुहोला र तपाईँले यहाँ करियर हेर्न सक्नुहुन्छ। करियरको अप्सन, तपाईँले करियरको अप्सनमा तपाईँले यहाँ सिम्पली क्लिक गर्नुहोला। करियरको अप्सनमा क्लिक गर्नुहुन्छ भने अब तपाईँ हेर्न सक्नुहुन्छ सनराइज बैंकले इन्टर्नसिपको लागि तपाईँले यहाँ भ्याकेन्सी खुलाएको छ र अर्को जुन मैले भ्याकेन्सीको बारेमा बताएको थियो तपाईँलाई यहाँ खुलाएको छ। तपाईँलाई यहाँ भ्यू डिटेल देखेको छ। भ्यू डिटेलमा तपाईँ सिम्पली क्लिक गर्नुहोला। भ्यू डिटेलमा तपाईँ सिम्पली क्लिक गर्नुहुन्छ भने अब हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ तपाईँको भ्याकेन्सी। भ्याकेन्सी फोर जुनियर असिस्टेन्टको लागि आइसकेको छ। अब तपाईँ यहाँ अप्लाई नाउ हेर्न सक्नुहुन्छ। अप्लाई नाउमा तपाईँ यसरी सिमले जसरी तपाईँले क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यहाँ भ्याकेन्सी तपाईँको फर्म खुलिसकेको छ। अब तपाईँले यसमा आफ्नो फुल नेम, त्यसपछि आफ्नो डेट अफ बर्थ, तपाईँको एज, त्यसपछि सम्पूर्ण तपाईँको सिटिजनसिप नम्बर, नागरिकता नम्बर, आफ्नो इमेल, फोन नम्बर, टेलिफोन नम्बर छ भने टेलिफोन नम्बर, घरको नम्बर, प्रदेश, डिस्ट्रिक्ट चुज गर्नुहोला, हाउस नम्बर चुज गर्नुहोला, डिस्ट्रिक्ट, तपाईँको सम्पूर्ण चिज तपाईँले चुज गर्दै तपाईँ अप्लाई गर्नुहोला र तपाईँले सम्पूर्ण यो फर्म अप्लाई गर्नुहुन्छ भने र तपाईँले यहाँ तल तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको अप्लाई तपाईँलाई अपलोड गर्नुपर्ने हुन्छ तपाईँको यहाँ फोटो, तपाईँको दुईपट्टि फोटो तपाईँको चाहिएको छ वा तपाईँ एउटै फोटो छ भने तपाईँले यसमा अपलोड गर्नुहोला। त्यसपछि तपाईँको सिभी यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको नागरिकताको यसमा नागरिकता अपलोड गर्नुपर्ने हुन्छ र तपाईँलाई यसमा केही लेख्नुपर्ने हुन्छ तपाईँको बारेमा एप्लिकेसन। तपाईँलाई यहाँ के तपाईँ टाइप गर्नुहोला र सम्पूर्ण चिज तपाईँ गरिसकेपछि तपाईँको यो क्याप्चरमा के लेखेको छ तपाईँले यो कोडमा दिनुहोला र आफ्नो फर्मलाई तपाईँले सब्मिट गर्नुहोला र सब्मिट गर्नुहुन्छ भने तपाईँको फर्म यहाँ सब्मिट भइहाल्छ भने त्यसपछि तपाईँले एक हप्ताभित्रमा तपाईँले सनराइज बैङ्कले तपाईँको मेल पठाउने गर्छ तपाईँलाई वा तपाईँलाई कलै गर्ने गर्छ र तपाईँको यसको इक्जाम हुन्छ वा यसको इन्टरभ्यू हुन्छ के हुन्छ त्यसको तपाईँलाई जानकारी गराउनेछ र तपाईँले मेरो च्यानलमा तपाईँले यदि रेगुलर आउनुहुन्छ भने यसको बारेमा तपाईँलाई कहिले इन्टरभ्यू भइरहेको छ, कहिले इक्जाम भइरहेको छ सम्पूर्ण डिटेलमा तपाईँलाई जानकारी गराइरहन्छु। र तपाईँले यदि प्लस 2 एसएलसीमा यदि तपाईँले कम्तीमा तपाईँले 50% मार्क ल्याउनु भएको छ, यदि तपाईँले जिपिए 2 ल्याउनु भएको छ वा सेकेन्ड डिभिजन ल्याउनु भएको छ भने मात्र तपाईँले यो भ्याकेन्सी अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै थियो र यस्तै किसिमको नयाँ नयाँ इन्फर्मेसन हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नका साथसाथै बेल आइकन दबाएर जानुहोला। आजको लागि धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।